सो गाइस अब हामी यहाँ खानासाना खाएर 45 मिनट्सको रेस्ट पछि अब हामी लाग्दैछौँ यहाँबाट। हामी आज कता जान्छौँ दिदी? 5 पोखरी होइन? अब 5 पोखरी पुग्नलाई चाहिँ इट्स लाइक अब 4-5 घन्टा लाग्छ अरे। जस्तो चाहिँ यहाँ स्टाफहरू मिलाइरहेछ। ओ यस्तो फागी छ है गाइजहरू। ए फागली क्या ल गाइज सी यू आफ्टर सम टाइम्स है त। बाई सम टाइम बाई। सो गाइज अहिले आइसक्यौँ हामी यो ढुङ्गा जस्तो ठाउँमा। इट्स टु गुड एक्चुली होइन। अनि आज चाहिँ बबालाई हिँडियो भनौँ। यो बाटो चाहिँ मलाई एकदमै बबाल लाग्यो गाइस। हेर न यहाँ ढुङ्गा। गाइस भनेछु सजिलो छ र भने यार सजिलो छ दिदी कस्तो गाइस नट फर बिगिनर्स। हामी त फर्स्ट टाइम लाइफको फर्स्ट ट्रेक 5 पोखरी। कतिको आँट होला त मैले सोचेन थिइनँ यार आउँछु भनेर। तर त्यो होइन रहेछ है गाइस। त्यो यसमा चाहिँ आउनुहोस् पहिला चाहिँ सानो सानो ट्रेक आउनुहोस् अनि त्यसपछि चाहिँ अलिक ठुलो ठुलोमा जानुहोस् ल। बाई बाई। यो सजेसन त यहाँ त थिएन होला त्यही पनि मलाई दुखाइसक्यो कि। हामी अहिले कहाँ छ हामीलाई चाहिँ थाहा छैन। यहाँ गुगल म्याप पनि चल्दैन रहेछ। ऊ चाहिँ यहाँ हाँसिरहेछ सबजना मानुसी झन् त्यहाँ हिरोको इन्ट्री दिएर पुरा सेतो टोपी गाइस यस्तो रमाइलो भएको छ चाहिँ छ भन्दिनँ है। म मुटु भ्याट हानिसक्यो मलाई। तर अहिले चाहिँ अलि ठिकै छ। यो ढुङ्गाहरू हेर्नु न कस्तो दामी छ। यस्तो बाटो त कति घुमेर हामी कतिचोटि हिँड्यौँ भन त यस्तो बाटो। सो गाइस पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साला दिदी नाच्नु न। पानको पात माया तिमीलाई सम्झन्छु दिनको खोइ नाच्नु न मर्स्याङ्दी साला ल देख्नुभयो गाइस हानै खोइ कहाँ ए यो गाइस यो पानको पातले पानको ढुङ्गा भन्नुपर्छ नि त। म त हरियो पात खोजिरहँ नि त। सो गाइस तपाईँहरूलाई थाहा छ मान्छे भएपछि नि अब वाइफाई चाहिने यो चाहिने गीत चाहिने ब्लुटुथ चाहिने चार्जर चाहिने ब्याट्री चाहिने हुँदैन रहेछ क्या। गीत गाइदिने नाचिदिने बुझ्नु गीत गाइदिने नाचिदिने हो क्या। हाँस न त नि केही नि न के हाँस न गाइस यार यतिको भएर भने त कसम हिँड्न नि म जाउँ न है। ल भयो अति झ्याउला ए कस्तो साथी तपाईँ यस्तो उहाँ जस्तो साथी हो गाइस। यो त मलाई त भगवान्ले शक्ति दिएर मात्र हामी शिवजीको दर्शन चाहिँ उता दिदीले गराउनु भएको थियो हामीलाई। ल गाइस अहिलेको लागि राखिदियो है त फोनै राख्नु लाग्छ। ल बाई। भ्यू हेर न त एक लट। हामी आइसक्यौँ लाउरी बिना भन्ने ठाउँमा होइन। यो उकालो उक्लेको ठाडै उकालो पागल भयो एकछिन। अब यहाँबाट हामी जान्छौँ रेनकोट ओढ्ने होला नि त। यहाँनिर चाहिँ सबैजना थकित हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो रमेश कुमार भण्डारी सर। नमस्ते गरेर सबैजना सबजना भिडियो हेर्दै नमस्ते गरेर जोक गरेको मैले। ल अब हामी लाउरी बिना जान्छौँ होइन। कहीँ टिकटक हाल्ने होइन युट्युबमा हाल्छ। ये दे बस
सो गाइज हामी चाहिँ भर्खर यो लाउडी बिना भन्ने ठाउँमा आएको थियौँ। पानी टर्र पर्यो, त्यसपछि हामी यहाँ बसिरहेछौँ। दिदी हुनुहुन्छ, दिदी हेलो भन्नु न। हेलो भन्नु न। यस्तो जली मान्छे नाटक फेरि मिस नेपाल भइसक्नु पर्ने मान्छे यार अहिले यार यस्तो नाटक गरिने सीमा हुन्छ। ल खानु ल। सो हामीले चाहिँ यो खाँदैछौँ के भन्छ यसलाई, कफी। यसरी पुरा जाड घोल्ने भाँडाले कफी घोल्नु भएको रहेछ होइन। मैले चाहिँ हामी त यहाँ आगो ताप्न बसेको हो दाइ भनेर भन्छु। लास्टमा त एक कफी पो बनाउनु भएको रहेछ बोलेर। ठिकै छ, त्यो पनि आधुनिक स्टाइलमा है गाइजहरू। यहाँ चाहिँ हाम्रो आगो बलिरहेको छ। यहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ। सो उहाँको चाहिँ अब वान एन्ड ओन्ली सप हियर एट लाउरी बिनाएको तलपट्टि। घाँटी कम दुखिरह मलाई। हाम्रो दुईजना साथीहरू चाहिँ लमक पुगिसक्नु भयो होला, तर होइन उहाँहरूलाई हामीले अझै भेटाउन सक्ने चान्सेस छ नि। So guys, with lot of hurdles, finally reached to where? Macha Pokhari. No, it's Panch Pokhari guys. Macha Pokhari भन्दा यार। Fucking Panch Pokhari guys. Panch Pokhari. Awesome यार. It's a thrilling experience and it was like म शब्दले बयान पनि गर्न सक्दिनँ हाउ लाइक इट वेन्ट भनेर क्या। कतिवटा डाँडा काटिए होला हामीले भन्दा। त्यहाँ देखा न, हामी बोल्न पनि उ छैनौँ क्या। नदी त्यहाँ डाँडा काटे यार कसम म त। ओ माय गॉड कसम यार यो टोपी सोपी गरेर गरेर चिचाउन मजा लाग्छ। यस वी फाइनली डिड इट। योसँग त्यति एनर्जी छैन गाइज, यो बियोस हुन लागिसक्यो। पानी परिरहेछ सो त्यो भएर फोन चाहिँ हल्कति जोगाउन पर्ने भएर अब चाहिँ हामी अहिले एकछिन देखाउँछौँ ल। बाई हुन्छ। सो गाइज हामी आइसक्यौँ। अहिले हामी कुन ठाउँमा छौँ? पाँच पोखरीमा छौँ। तर अहिलेसम्म हामीले 3टा मात्र पोखरी देखाएको छौँ। भोलि हामीले 5वटा देख्नेवाला छौँ। सो यो कुरालाई साइड लगाऊँ। आज चाहिँ हाम्रो जेन्सा दिदीको बर्थडे रहेछ। ह्यापी बर्थडे टु यु, ह्यापी बर्थडे टु यु, ह्यापी बर्थडे। यो रिदम मिलेन, यो मलाई यो रिदम मन परेन। एकैचोटि है, ह्यापी बर्थडे टु यु। ल Happy birthday to you. Happy birthday to you. Happy birthday dear Jensadi. Happy birthday to you. Guys, खासमा हामीले केक नपाउने नै भएर कपकेक कतिको बासी हो त्यो कपकेक। धेरै नखानुहोस्, पेट दुख्छ। भोलि बिहान हामी भ्यू पोइन्टमा गएर रातो फुलमा भिडियो खिच्नु पर्छ है त। ल सबैजना चाहिँ हाम्रो ट्रेकबाट भेटेको भक्तजनहरू हो। सबै भक्तहरू है गाइजहरू। ढेडो पाक्छ ढेडो दाइ। ढेडोमा अलि धेरै चिनी हालेर पठाइदिनु। ए सुगर फ्री खाने होला सबैजना, अलिकति डाइटमा मेन्टेन गर्छन् है। ए जिमर उता जिमर हो जिमर। म केही भन्दिनँ ल गाइस, यतिमै अहिले चाहिँ टुङ्गाम। अब भात खाएपछि नि गरिँदैन, एकैचोटि भोलि बिहान गएर त्यहाँको भ्यू देखाउँछु। किनभने लम्बिन्छ भिडियो, त्यो लम्बाउन नि मन छैन, एडिट गर्न नि मन छैन, केही गर्न मन छैन। सो ल बाई बाई एकैचोटि है। ह्यापी बर्थडे बाई भन्न के बाई बाई। क्लोज गर न, क्लोज मेरो भ्लगलाई क्लोज गर। ल यार यो दाइ चाहिँ क्या हाँसिरहनु भएको रहेछ म देखेँ। हेलो भन्दिनु दाइ, हेलो भन्दिनु न। ओके कोनिचिवा सायोनारा। अनि के भन्छ अरे ओके के त्यसका हो कि के होला गाइस। अब चाहिँ राखिदिनु पर्छ। ल बाई, ल बाई बाई। ल ह्यापी बर्थडे टु यु। ओइ लाइटरै नबालिकन। Happy birthday to you. Happy birthday to you. Happy birthday dear Jensadi. Happy birthday to you.
गाइस द क्यान्डल फुक्नु न विश मागेर फुक्नु न विश माग्नुस् रानु रानु बम्बे की ओए खस्ला है खस्ला आफै गाइदिरहेछ दिदीलाई खादा लगाइदिएर हाम्रो यहाँको दाइहरूले ह्यापी बर्थडे भन्नुभएको छ ह्यापी बर्थडे अरूले दिन हैन नि हैन मैले खानु पर्दैन रेशम पिरिरी उडेर चौकी डाँडामा भन्छन् रेशम पिरिरी अनि त्यसपछि के भन्छ रे सानोमा सानो गाईको बाछुरी राम राम छाडेर जान सक्दिन माया बरु हिँडा रेशम पिरिरी उडेर चौकी डाँडामा भन्छन् रेशम पिरिरी रेशम ल भयो है त गाइस भयो होइन भएन गाइस भयो मैले खास भ्लगको लागि भयो भनेको तपाईँ चाहिँ कन्टिन्यू गाइरहनुहोस् ल गाइस त्यही हो अहिलेको लागि चाहिँ अलिकति रमाइलो भइरहेछ ढाड एकदम दुखिरहेको भोलि बिहानै जानुपर्छ तातो पानी खाइरहेको छु अहिलेको लागि त्यति होला भाइ दाइ लास्ट हो भनिदिनु न त सबलाई आस्याङ उहाँको नाम मामा हो आस्याङ भन मामा है आस्याङ लास्ट हो फ्याफुला भन्नु न खै ल फ्याफुला ल यसरी चाहिँ गर्नु एटलिस्ट यसरी के दुईटा हात जोडेर फ्याफुला यसरी गर्नु अन्त ल आशा मस्त छ गानामा गाइस गुड मर्निङ फ्रम कहाँ हो पाँच पोखरी सो आज चाहिँ हामी जाँदैछौँ पाँच पोखरी यसले टर्च लाइट देखा त वर्किङ 4 AM एन्ड वी आर हेडिङ टुवर्ड्स भ्यू पोइन्ट किनभने त्यहाँबाट चाहिँ उही कहाँ हो साथीहरू एकदम अन्धकार छ है सो भ्यू पोइन्टमा चाहिँ गएर हामीले चाहिँ सनराइजहरू हेर्छौँ एन्ड देन पाँच पोखरीको भ्यू हेर्छौँ के भएर है त लगाइस राखिदिन्छु ल लास्टै बाटै देखेन क्या ल यहाँ चाहिँ रोसी के भन्नु छ गुड मर्निङ गाइस के छैन आउँदै ल लगाइस बाई बाई अहिलेको लागि यस्तो भयो कि जिन्दगीमा हो त्यो मान्छेहरू त्यसरी हिँड्नु पर्यो यहाँ यसरी बसिन्छन् ढुङ्गामा ल बाई बाई गाइस टाइम वेस्ट नगर आइ मुला विथ मोर देन 2 आवर्स हामीलाई यहाँ पुग्न टाइम लाग्यो बिकज अफ यो वान गदा उसले हामीलाई धेरै ठाउँ घुमायो लिटरली हाम्रो उतैनिर हो क्या बसेको यो हामी बसेको उयैनिर हो यहाँबाट आउनलाई हामीलाई 1 घन्टा पनि लाग्दैन थियो होला कि अनि हामी चाहिँ कसको गफमा ल्याङ्लै आम डन विथ दिस शिट है आऊ आऊ भन् त्यस्तो राति तपाईँलाई के भएको थाहा छ म यहाँ रुन मात्रै सकिरहेको यहाँसम्म आएर यो भ्यूले मात्र म चुप लाएर बसिरहेको छु तपाईँलाई थाहा छ मलाई के भएको थियो लिटरली यहाँसम्म लिएर आयो होइन फर्कायो सुन्नु न यहाँसम्म लिएर आयो फर्कायो त्यसपछि के गर्यो भन्नु उसले ऊ त्यो पहाड माथिसम्म चढायो माथिको चट्टान देखेर फेरि तलतिर लिएर आएको अनि आफू दौडिँदै आयो यतापट्टि त्यो अभिषेक क्या ए मोबाइल मान्छे हिमालय सनराइज सहीसँग भारै नछ नि त हामीलाई कुरिरहेको रहेछ नि त सनराइजले गाइज रोशनी यहाँ इमोसनल भएर रोइरह बिचरा यत्रो बाटो कनी आयो लिटरली यार एउटा पोइन्टमा त यो नआउने त जा रे क्या यत्रो बाटो यही सुन्न ल्याएको हो बाला भइरहेको
म त गाह्रो भएर मुटु ब्याट ब्याट हानिरहेछ एउटा स्निकर बजाइदिएको खा भने नमानेर नरो न अब दाइ कस्तो लाग्यो यो अगाडिको यत्रो हिँडाएपछि हामी छौँ यहाँ माथि अब अझै यहाँबाट हामी माथि चढ्छौँ माथिको भ्यू देखाउँछ है त रुगा लागिरहेछ आशा के गरेको नेपालको झन्डा हो गाइस यो पनि मागेर खिचेको उदाईहरू लाइनमा आउनुहुन्छ दिनु पर्यो सो गाइस अघि हामी यो बाटो आउँदाखेरि यति साइको पाराले कोही रुने कोही के गर्ने कोही सासेर गाह्रो हुने त्यसरी आइरहेको थियौँ होइन अनि अहिले चाहिँ हामी फर्किँदैछौँ यो बाटोमा अनि कस्तो रमाइलो छ यहाँ चाहिँ फुलसुल छ हेर्नु न कस्तो मेरो पाँच पोखरी आउने भए चाहिँ लाइक रिग्रेट चाहिँ हुँदैन होइन आएर माथिसम्म आइसक्दा चाहिँ तर आउनलाई चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्ने कुरा चाहिँ नि थाहै छैन रहेछ तपाईँहरूलाई हामीलाई त थाहा थिएन हामी त फर्स्ट ट्रेक हावा त लगाइदिएको त्यस्तो बित्ति हामीलाई हिँड्नलाई अनकम्फर्टेबल भन्ने चिज चाहिँ भएन तर कति कुराहरू चाहिँ म्याटर गर्दो रहेछ क्या स्टामिना पुग्दैन यता जसो तसो हिँडेको छौँ होइन त्यही हो गाइस यहाँ चाहिँ फुलहरू कस्तो वाइल्ड पाउँछ चाहिँ हामी तल आइसकेको छौँ हाम्रो होटलमा अनि होटलबाट आएपछि चाहिँ हामीले चाहिँ अब यहाँ आइसकेपछि महादेव मन्दिरमा यहाँ डुब्की लगाउनै पर्छ भन्ने एउटा उ छ अनि डुब्की लगाउनु पर्ने भने रित छ यहाँ आएर रित लगाउँदाखेरि चाहिँ डुब्की लगाउँदा चाहिँ हाम्रो सबै पापहरू धुलिन्छ अरे अनि त्यो प्लेस वे वी गन डुब्की लगाऊ इज हियर गाइस हियर यस्तो बवाल चाहिँ यस्तो चिसो छ अब यहाँबाट हाल्छौँ होइन सो गाइस यार कस्तो इट्स ब्रो इन्सेन अब चाहिँ हामी यहाँबाट निस्किन लागेको छौँ पाँच पोखरीबाट हामीले चाहिँ आज त्यो भगवान् थानमा गराउनु भइ नै हाल्यौँ अब यहाँ चाहिँ रोस्ने छ ढोका ढोकै गरिरहेको चाहिँ अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ एकदमै यार आज चाहिँ कसरी जाने नि थाहा छैन के गर्ने नि थाहा छैन अब नेक्स्ट चाहिँ हामी कहाँ पुग्छौँ आज आई मिन आई गेस वी विल बी स्टेइङ एट टुप्पी डाँडाको काले दाईकोमा यहाँ किन यहाँको दाईले भन्नुभएको थियो सो त्यही हो गाइस बाई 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 अब हामी आज यहाँबाट जाँदैछौँ हाम्रो आज यो फाइनल भ्लगको एन्ड भिडियो हो हिजो हामी यहाँ बस्यौँ फाइनली 3 नाइट बस्यौँ यहाँ अब आज चाहिँ हामी घर जान्छौँ अनि यहाँ चाहिँ झर्ना देख्नु रोकेको अब चाहिँ गएन मलाई चाहिँ एकदमै खुट्टा दुखेको छ बिस्तारै बिस्तारै हिँडिरहेको छु गाइजहरू सो थ्याङ्क यू फर वाचिङ अब नेक्स्ट टाइम कतातिर गइन्छ त्यतातिरको मात्रै भ्लग हाल्छु यो भ्लग पनि कहिले आएसम्म हाल्छु थाहा छैन सो लाइक सब्सक्राइब र सेयर गरिदिनु न है ल राखिदिन्छु बाई बाई सो गाइज फाइनली हामीले यो यत्रो सिडी चढ्यौँ चढाएर हामी पाँच पोखरी गएर आयौँ अब हामी छिम्टीमा आइसक्यौँ अब हामी एउटा पुल कटेर भात खाएर अनि बस चढेर घर जान्छौँ सबजना कोही के भइरह यसको खुट्टा दुईचोटि लड्यो यो दिदीको पुरै घुडै ब्यान्डेज लाएर बसिरहनु भएको हिजोदेखि नै म चाहिँ यता आधा उति मेरो चाहिँ जुत्ता कुन्जाइदिँदै
जानेर भने कि नजानेर भने कि बाटो भएर भने कि लाटो भएर भन्ने साटेछन् क्या। अनि मेरो चाहिँ मेरो साइजको भन्दा हल्का सानो 5 को साइजको छ। अनि मेरो अब त्यो नलम भने पनि नाङ्गे खुट्टा गाह्रो हुन्छ, लाम भने झनै गाह्रो हुन्छ भने जस्तो भइरह गाइज। तर म आइसक्यो, अब हामीहरू आइसक्यौँ तर यहाँसम्म। अब हामी यहाँ भात खाएर घर जान्छौँ है त। ल फाइनली वी डिड इट। अरू भने यो एउटा एकदम नयाँ एक्सपिरियन्स गऱ्यौँ लाइफमा। अनि इट्स नट गन बी यो मात्र ट्रिप, हामी अझै पनि जान्छौँ होला सायद। लेट्स सी। ओके गाइज, ल बाई बाई। Oh my God.